नमस्कार सम्पूर्णमा, फेरि सदा चाहिँ म हजुरहरूको समक्ष उपस्थित भइसकेको छु र यसचोटि सदाको भन्दा अलिकति ढिलो हजुरहरूको समक्ष म आएको छु। ढिलो सँगसँगै म चाहिँ अलिकति पहिलेको भन्दा पृथक तरिकाले प्रस्तुत हुन गइरहेको छु विशेषतः र शिक्षाकै क्षेत्रमा शिक्षा सम्बन्धीका कुरा गुणस्तरका कुरोहरूको कुरो उजागर गर्दै आउने क्रममा आज म त्योभन्दा अलिकति पृथक तरिकाको र त्यहीसँग सम्बन्धित कुरोलाई नै म चाहिँ कुरो निकालिरहेको छु निकाल्न गइरहेको छु। विशेषतः यो सामाजिक सञ्जाल फेसबुकबाट मैले यो एउटा शिक्षकको एउटा टिचरको जिन्दगीसँग सम्बन्धित र भोगाइसँग सम्बन्धित कुरोलाई मैले चाहिँ त्यहाँनिर सबैले सेयर गरेको स्ट्याटसहरू मैले पाएँ। त्यो मध्येमा मैले एउटा स्ट्याटसलाई मैले कपी गरेर हजुरहरू समक्ष ल्याएको छु, सुनाउने प्रयत्न गरिरहेको छु र यो सुनिदिनु होला। मलाई पनि साह्रै यो भित्रबाटै छोएको छ यसले। हुन त मैले पनि सोच्ने त्यही थियो, हजुरहरू पनि टिचिङ फिल्डमा हुनुहुन्छ, टिचिङ प्रोफेसनमा हुनुहुन्छ, तपाईँहरूले पनि सोच्ने यही रहन्छ होला सायदै मलाई लाग्छ र मलाई पनि यो भित्रैबाट छोएको छ यो कुरोले, पक्कै पनि हजुरहरूलाई पनि छुन्छ भन्ने लागेको छ र म सरस्वती पढ्न गइरहेको छु, वाचन गर्न गइरहेको छु। हो, म टिचर हुँ। जब स्कुलमा पढाउन जाँदै गर्दा मेरो चप्पल च्वाट्ट चुडिन्छ अनि म वरिपरि प्लास्टिक तथा डोरीका लागि आँखा डुलाउँछु अनि त्यही डोरीले चप्पल जोडेर विद्यार्थीको भविष्यको खोजीमा विद्यालय पुग्छु। मेरो छोरा म टिचर बन्छु भनेर कहिले भन्दैन। म पनि उसलाई भन्छु धेरै पढेर डक्टर इन्जिनियर बन्नुपर्छ है। मेरो कक्षामा विद्यार्थीहरू पनि टिचर बन्छु भनेर कहिले भन्दैन। सायद 80 वर्षको बुढो बाको चाउरिएको अनुहार अनि 2 वर्षसम्म पनि फेर्न नसकेको मेरो सर्ट र पाइन्ट देखेर होला। मैले बोर्डमा लेख्दै गर्दा कति पटक विद्यार्थीहरूको नजर मेरो रफ गरेर लाएको पाइन्टमा गएर होला, म आफैलाई थाहा छैन। आज मैले पढाएका विद्यार्थीहरू संसारभर पुगिसके तर म यहीँ नै छु। मेरो हालत अवस्था 20 वर्ष जस्तो थियो आज पनि त्यस्तै छ। तल पारिवारिक अवस्था बुद्धि विवेक सबै उस्तै, ठ्याक्कै उस्तै। कहिलेकाहीँ मैले धेरै पहिले पढाएका विद्यार्थीहरू मलाई भेट्न आउँदा उनीहरूको सफलता देखेर म आफै नै सफल भएको जस्तो लाग्छ। अस्पताल जाँदा कुनै जमानामा मैले पढाएका विद्यार्थीहरूलाई डक्टरको रूपमा देख्न पाउँदा निकै खुसी लाग्छ। म उनीहरूलाई त्यति चिन्दिनँ तर उनीहरूले मलाई बिर्सिँदा रहेनछन्। लाग्छ मेरो जीवनको सबैभन्दा ठुलो कमाइ नै यिनै विद्यार्थीहरूको सफलता नै हो, यसरी लेखिएको छ र यो कुरोले मलाई पनि छोएको छ र म पनि यी शिक्षकवर्गहरू जो गुरुहरू हुनुहुन्छ उहाँलाई नमन टक्र्याउन चाहन्छु, जसले हामीलाई यो अवस्थासम्म ल्याइदिनु भएको छ र हामी यो अवस्थामा छौँ र म पनि यही टिचिङ फिल्डमै छु। मैले पनि यस्तै कुरोहरू भोगेर आएको छु, अर्थात् जो हामीभन्दा अग्रज हाम्रा गुरुहरूले अनुभूति गर्नुभएको थियो त्यही अनुभूति हामी पनि गरिरहेका छौँ, मैले पनि गरिरहेको छु, यो वास्तविकता हो र विशेष त टिचिङ प्रोफेसनलाई एउटा मर्यादित प्रोफेसनको रूपमा हामी लिन्छौँ, जहाँ सबै कुरोको चाहिँ के भनौँ, सबै कुरोको चाहिँ तपाईँको सार
सबै कुरोको चाहिँ तपाईँको चाहिँ सङ्गम हुन जरुरी छ, र त्यो नभइकन एउटा असल शिक्षक बन्न सक्दैन। हामी उदाहरण दिन्छौँ होइन, कुनै पनि एक्जाम्पल दिन्छौँ ताकि आफू त्यो अवस्थामा भएर त्यो एक्जाम्पल भएर हामी दिन चाहन्छौँ, तर बाध्यतावश कुनै परिस्थितिवश यो हुन जान्छ। चुडिएको चप्पलको कुरा गरिएको छ, वास्तवमा फाटेको लुगाहरू सिलाएर लागेको अवस्थाहरूको कुरो गरिएको छ, वास्तवमा यो पीडादायक कुरो रहन्छ यो प्रोफेसनमा। तसर्थ हुन त अरू बाह्य मुलुकमाहरू भन्दा चाहिँ नेपालमा विशेष गरेर अनि हाम्रो मुलुकमा विशेष गरेर टिचिङ प्रोफेसनलाई अलिकति चाहिँ हाई स्टाटसमा अर्थात् माथिल्लो लेभलको भन्दा भनिँदैन होइन, त्यो खालको सोचाइ अझै अर्थात् त्यो खालको चाहिँ अब जुन चाहिँ जनमानसमा एक प्रकारको सोचाइ छ त्यसलाई चाहिँ अलिकति चेन्ज गर्न जरुरी छ। यो योगदान, एउटा शिक्षकको योगदान एउटा नानीको भविष्य निर्माणको लागि कति अपरिहार्य र कति मूल्यवान छ भन्ने कुरोलाई साँच्चै हामीले मूल्याङ्कन गरेर अगाडि बढ्यौँ भने पक्कै पनि केही न केही पक्षबाट, आर्थिक पक्षबाट नहुन सक्छ तर सामाजिक अर्थात् अन्य पक्षहरूबाट पक्कै पनि यही एउटा टिचरलाई गरौँ अर्थात् यो मेरो प्रोफेसन बेस्ट रहेछ भन्ने चाहिँ अनुभूति गराउन सकिन्थ्यो कि सकिन्छ कि भन्ने चाहिँ रहन्छ, जुन तपाईँ हामीमा पनि यो भर पर्छ, एउटा समाजमा भर पर्छ होइन, र अन्य समग्र मानिसहरूको सोचाइमा भर पर्ने कुरो रहन्छ। र हामीले सक्दो यी कुरोहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्नु छ। पक्कै पनि नानीहरूको प्रगति भनेको नै हाम्रो प्रगति हो, टिचरहरूको प्रगति हो, तपाईँ प्यारेन्ट्सको पनि प्रगति रहन्छ, र हामी यो अर्थमा हामी सबैजना प्रोफेसनको आधारमा हुन त कसैलाई पनि आफ्नो प्रोफेसनप्रति सन्तुष्ट नभएको देखिन्छ होइन, जस्तो कि एउटा टिचरले इन्जिनियरलाई सुखी देख्छ आफ्नो काममा आफ्नो कर्तव्यमा होइन काम र कर्तव्यमा, तर एउटा इन्जिनियरले अरूलाई कसैलाई अथवा टिचरलाई ओहो उसको जस्तो भयो, यी कुरोहरू भइरहन्छ। तर सबभन्दा ठुलो कुरो आत्मसन्तोष पनि रहन्छ, र आत्मसन्तोष यस अर्थमा कि बाह्य तत्त्वहरूले जुन छ बाह्य वातावरण तथा एउटा जुन छ सिस्टमले होइन समाजले पनि त्यसलाई साथ दिनु जरुरी छ। पक्कै पनि हामी साथ दिनेछौँ, तपाईँ पनि साथ दिनुहुनेछ, सम्पूर्ण गुरुवर्ग होइन टिचरहरूलाई, विशेष त टिचरहरू साँच्चै महान हुनुहुन्छ जसले हाम्रा नानीहरूलाई विद्यार्थीहरूलाई म जस्तै टिचर बना भनेर कहिले भन्नुहुन्न, आफूभन्दा माथिल्लो स्तरमा पुगेर चाहिँ राम्रो काम गर भन्ने रहन्छ।